नमस्कार, केटिएम खबर .com को विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र आज हाम्रो साथमा विशेष संवादको लागि हुनुहुन्छ माननीय शिक्षा मन्त्री डीआर पौडेल, यानी कि धनीराम पौडेल हुनुहुन्छ। र विशेष गरी यो समग्र शैक्षिक अवस्थाको बारेमा हामीले कुराकानी गर्दैछौँ र अब क्रममा उहाँसँग जोडिन्छौँ। मान्छे यहाँलाई केटिएम खबरको विशेष संवादमा विशेष स्वागत छ। धन्यवाद। के छ मन्त्री, यतिखेर के कुरामा केन्द्रित हुनुहुन्छ यहाँ? यति बेला हामी नयाँ बजेट निर्माणको क्रममा जुटिरहेका छौँ। आर्थिक वर्ष 73-74 समीक्षा गर्दै यसका उपलब्धिहरू कति भए र यो वर्षमा प्रस्तावित गरिएका कार्यक्रमहरू कति सम्पन्न भए र कति बाँकी छन् भन्ने कुराहरूको एउटा समीक्षा मन्त्रालय लेभलमा हामी गरिरहेका छौँ। त्यसै गरी आउँदो वर्षको लागि नीति कार्यक्रम र बजेट कुन ढाँचामा कसरी अगाडि बढाउनु पर्दछ र कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने कामबाट छलफलमा जुटिरहेका छौँ। एउटा पक्ष यो छ। दोस्रो, शिक्षा ऐनको 8 संशोधनपछि नियमावली तत्कालै बनाउनु पर्दछ भनेर पूर्ववर्ती सरकारले नै नियमावली निर्माण गर्नको लागि एउटा कार्यदल गठन गरेको थियो। त्यसले कार्तिक 25 गतेसम्ममा आफ्नो प्रतिवेदन दिनुपर्ने गरी मङ्सिरसम्ममा हामी त्यसलाई जारी गर्न सक्छौँ भन्ने ढङ्गले लागिरहेका थियौँ। त्यसमा सरकारवाला पक्षहरूका विषय विचारहरू, सरकारहरू शिक्षाको गुणस्तरीयता कायम गर्नको लागि केही विषयहरू र अन्तर्क्रिया बहस छलफलसहित त्यसलाई परिमार्जन गरेर हामीले एउटा प्रक्रिया पार गऱ्यौँ र नियमावली बन्ने प्रक्रियाको अन्तिम चरणमा यो यति बेला क्याबिनेटमा पुगेको छ। क्याबिनेटमा सम्बन्धित समितिमा छलफल गर्ने भनेर क्याबिनेटको निर्णयअनुसार नियमावली क्याबिनेटमा पुगिरहेको अवस्थामा त्योसँग सरकार राख्ने कतिपय विषयहरू अहिले परिवर्तन पनि भएका छन्। म यतातिर पनि आउँछु मन्ज्यू। अब जस्तो मन्ज्यूले भनेको कुरा 2073 साल सकिएसँगै अब नयाँ वर्षको योजना, नयाँ बजेट र यी कुराहरूमा मन्ज्यू केन्द्रित रहँदाखेरि अब 2073 सालको यो शैक्षिक अवस्थाको बारेमा पनि हामीले समीक्षा गरौँ। कस्तो रह्यो मन्ज्यू, के पाउनुहुन्छ, के महसुस गर्नुहुन्छ यहाँ? 73 सालको शैक्षिक अवस्थाको कुरा गर्ने हो भने समग्र शिक्षामा भएको लगानीको प्रतिफल एउटै वर्षमा प्राप्त हुँदो रहेनछ। आज राम्रो शिक्षाको व्यवस्था तपाईँ निर्माण गर्नुहुन्छ भने त्यसको प्रतिफल 5 वर्ष, 7 वर्ष, 10 वर्षपछि देखा पर्दछ। अहिले हामी 73 सालमा समग्र सिकाइ उपलब्धिको हिसाबले यो वर्ष सकारात्मक रहेको प्रारम्भिक नतिजाहरू देखिएका छन्। अघिल्लो वर्ष सिकाइ उपलब्धिहरू झन्डै 4% दरले घटेको प्रक्षेपण भएको थियो भने यो वर्ष त्यसलाई मेकअप गरेर अझ सकारात्मक ढङ्गले अगाडि बढेको प्रारम्भिक प्रक्षेपण शैक्षिक क्षेत्रमा देखिएको छ। यो गत वर्ष मधेस आन्दोलन भूकम्पबाट प्रभावित भएको स्थितिका कारणले पनि कमजोर भएको थियो, त्यसलाई मेकअप गर्दै हामी अगाडि बढिरहेका छौँ। यो सकारात्मक पक्ष हो। त्यस्तै पुननिर्माणको क्रममा झन्डै अहिले हामी 4,000 संख्यामा विद्यालयहरू पुननिर्माणको प्रक्रियामा अगाडि बढेका छन्। निर्माण भएर सम्पन्न भएको संख्या हेरेर धेरै भइसकेको छैन, निर्माणको क्रम सुरु भएको छ। कति बहुवर्षीय कार्यक्रम अन्तर्गत निर्माणको क्रम भएको छ, कति यो वर्षमा सक्ने गरी असार निशान्तसँग सक्ने गरी भएको छ। झन्डै 2500 स्कुलहरूलाई एकमुष्ट रूपमा हामी पुननिर्माणको क्रममा विभागमा व्यवस्थापन सकिन्छ।
अहिले जुन स्तरमा राजनीतिमा परिवर्तन त्यही रूपमा शिक्षाको नीति निर्माण नीति निर्माण नीतिका क्षेत्रमा मात्रै परिवर्तन त्यसको कार्यान्वयनको प्रक्रियाबाट परिणाम दुई वर्षपछि राम्रो आइहाल्छ आशा गर्न नीतिमै पनि विधिमै पनि हामीले परिवर्तन गर्न सकेका छौँ। राजनीति क्षेत्रमा सङ्क्रमणकालीन काल करिब सकिएको छ। अब तिनवटा निर्वाचन सम्पन्न गरेपछि हामीले नयाँ सङ्क्रमण सहितको एउटा स्थिति सिर्जना भइसक्छ त्यो सुनिश्चितता छ। तर शिक्षामा त्यो खालको स्थिति अझै पनि बनिसकेको छ। संहितामा शिक्षा के हो विकेन्द्रित प्रकारको शिक्षा प्रणालीको स्वरूप हामीले संहितामा कसरी अभिव्यक्त गर्छौँ माध्यमिक शिक्षा र उच्च माध्यमिक शिक्षा उच्च शिक्षा भनेर गरिएको डिमार्केसन जे थियो त्यसलाई हामीले माध्यमिक शिक्षा भनेर 12 सम्मको एउटा संरचना हुनुपर्छ भनेर सैद्धान्तिक रूपमा हामीले व्यवस्था गऱ्यौँ। कानुनको आधारमा गत वर्ष हामीले त्यसलाई व्यवस्था गऱ्यौँ। त्यसको कानुनको प्रक्रियामा नियमावलीदेखि सबै संरचना बनाउने कुराहरू चाहिँ अहिले जुटिरहेका छौँ। यो जुट्दै गर्दा 1-2 वर्ष यसैमा लाग्ने स्थिति बन्दै तर 1-2 वर्षको बिचमै हामीले यो सबै प्रक्रिया स्थानीय तहको सरकारको अधिकार क्षेत्रभित्र पर्ने गरी सुनिश्चित गरेर संविधान जारी भइसकेको अवस्थामा स्थानीय तहको संरचना निर्माण हुनको लागि हामी निर्वाचनको सम्मुखमा छौँ। निर्वाचनपछि स्थानीय जनप्रतिनिधिहरूले त्यसको व्यवस्थापन गर्नुपर्ने स्थिति सहितको सेटमा हामी जाँदै गर्दाखेरि त्यसको यो ढङ्गले सेट बन्नुपर्दछ भनेर खाका बनाउने काम चाहिँ हामीले मैले अहिले गरिरहेका छौँ। भनेपछि संविधानमुखी शिक्षा आजको नीतिमा एउटा इम्प्लिमेन्ट गर्ने कुराहरूमा चाहिँ कहाँ रोकिएको छ सर? जस्तो यहाँले भनिहाल्नुभयो नीतिमा परिवर्तन गर्ने कुराहरूमा रोकिएको के हो भन्ने कुराहरूमा नीतिमा परिवर्तन के आंशिक रूपमा नीतिमा परिवर्तन भएको छ। जस्तो कि हामीले विद्यालय शिक्षालाई 12 कक्षासम्म जोड्ने कुरा एउटा संरचना ल्याउने कुरा गऱ्यौँ। ईसिडी कक्षाहरूको आधारमा बालबालिकाहरू अहिले पनि प्राय 3 वर्ष नपुग्दै सार्वजनिक संस्थागत विद्यालयले नर्सरी भन्दै प्ले ग्रुप भन्दै केजी र युकेजी भन्दै विद्यार्थीहरू भर्ना गर्ने सार्वजनिक विद्यालयमा चाहिँ त्यो नहुने स्थिति जसरी रहेको थियो त्यसका कारणले अभिभावकको सार्वजनिक विद्यालयप्रति आकर्षण नहुने स्थितिलाई अन्त्य गर्ने गरी प्रारम्भिक बाल शिक्षालाई विद्यालय संरचनामा ल्याउने काम नीतिगत रूपमा सुधारको पक्ष थियो त्यो गरेका छौँ। त्यसै गरी विद्यालय व्यवस्थापन समितिलाई संयोजन गर्ने कुराहरूको लागि विद्यालयले वास्तविक शैक्षिक अभियन्ता शिक्षा बुझेको मान्छेलाई विद्यालयको व्यवस्थापन समितिको जिम्मेवारीमा ल्याउन पाउने बाटोमा हामीले ऐन मार्फत गऱ्यौँ। यो सकारात्मक भएको छ। र त्यसै गरी अस्थायी शिक्षकको व्यवस्थापन सम्बन्धी विषयहरूलाई पनि हामीले संयोजन गर्ने काम चाहिँ नीतिगत रूपमा संयोजन गऱ्यौँ। त्यसको व्यवस्थापन गर्ने कुराहरू चाहिँ अहिले हामी नियमावली मार्फत गरिरहेका छौँ। यी सबै कुराहरू गरिरहँदाखेरि र विद्यालयमा शैक्षिक वातावरण निर्माण गरौँ विद्यार्थीहरूलाई पढौँ जाने वातावरण बनाऊ शिक्षक र विद्यार्थीहरूको बिच एउटा खालको सम्बन्ध स्थापना गरौँ सुमधुर सम्बन्धको आधारमा वातावरण शैक्षिक वातावरण बनाउने कुराहरू गरौँ। व्यवस्थापन छुट्टै पढाउने दायित्वको शिक्षकहरूको काम कर्तव्य छुट्टै भन्ने ढङ्गले बनाउन सकियो भने त्यसमा प्रभावकारिता आउन सक्छ। यो खालले व्यवस्थापन र नेतृत्व प्रणाली सुनिश्चित गर्ने गरी नीतिगत व्यवस्था गऱ्यौँ। यसको कारणको प्रक्रिया अहिले हामी जुटिरहेका हौँ। यसमा आइपुग्दाखेरि चाहिँ नियमावलीले कतिपय कुराहरूलाई सुनिश्चित गर्थ्यो नियमावली जारी गर्न थोरै ढिलाइ भएको छ। त्यो ढिलाइ भएको कारणले पनि यसको व्यवस्थापन यही शैक्षिक सत्रबाट सुरु गर्ने कुराहरूको लागि केही जटिलताहरू देखा परेको छ। हामी मार्ग प्रशस्त गर्दै जटिलताहरू फुकाउँदै चुनौतीहरू सामना गर्दै अगाडि बढिरहेका छौँ। अब मान्छे अलिकति विषय अन्तर पनि गरौँ न। जस्तो अहिले पछिल्लो समय अब शिक्षामा धेरै कुराहरू आएका छन् धेरै बहसका कुराहरू पनि नभएका आइडेन्ट भइरहेका छन्। अब एउटा एउटा खालको कुरा एउटा शिक्षामा व्यवहारिकपना आएन जस्तो व्यवहारिक शिक्षामा लागू गर्ने नीतिहरू आएनन् भन्ने कुराहरू पनि छ र सँगै एउटा जनशक्ति छ जो जनशक्ति पढ्ने बहानामा बाहिरिएको छ जो नेपालको लागि एकदमै घाटाको कुराहरू पनि रहन्छ। अब के छ नेपालमा जस्तो एजुकेसन हबका कुराहरू पनि केही बहसका कुराहरू भए पनि ती कुराहरूलाई कार्यान्वयन गर्नको लागि हामीले जो एउटा त्यो निकायमा मान्छेको एउटा भूमिका रहन्छ ती कुराहरू गर्नलाई के देख्नुहुन्छ यो व्यावहारिक शिक्षा र सँगै यो एजुकेसन हबको कुराहरूमा चाहिँ?
व्यवहारिक शिक्षाको हिसाबले हामीले हिजोको शिक्षा प्रणालीलाई जुन आलोचना गऱ्यौँ, शिक्षा रोजगारसँग नजोडिएको, श्रमसँग नजोडिएको, उत्पादनसँग नजोडिएको, जनताको दैनन्दिन जीवनसँग नजोडिएको, राष्ट्रिय आवश्यकतासँग नजोडिएको कारणले शिक्षा आलोच्य रहँदै आएको हो। आज त्यसलाई जनपक्षीय जीवनोपयोगी शिक्षा बनाउने कुराको लागि त्यसलाई रोजगारसँग जोडौँ, श्रमसँग जोडौँ, पढिसकेपछि उत्पादनमा लाग्ने कुराहरूलाई आत्मस्वाभिमानको विषय बनाउने गरी जनशक्ति उत्पादन गर्ने कुराहरूमा जोडौँ। राष्ट्रको आवश्यकता अनुसारको जनशक्ति, कुन क्षेत्रमा कति जनशक्ति राष्ट्रलाई आवश्यक हो भन्ने कुराको आधारमा प्रक्षेपण गरौँ, त्यसको आधारमा जनशक्ति उत्पादन गरौँ। त्यो दक्ष अदक्ष र उच्च दक्ष जनशक्तिको रूपमा उत्पादन गर्ने कुराहरूको लागि हाम्रो प्राविधिक शिक्षाधारहरू त्यही ढङ्गले विकास गरौँ, यो अनुसारको योजनामा हामी लाग्यौँ। पछिल्लो चरणमा यही अन्तर्गत हामी 240 निर्वाचन क्षेत्रमा सबै ठाउँमा प्राविधिक शिक्षाधारको विकास गर्नुपर्दछ भनेर लाग्यौँ। सबै निर्वाचन क्षेत्रमा त्यस प्रकारका विद्यालयहरूलाई त्यो कार्यक्रम सञ्चालन गर्ने अनुमति दिएको छ र सञ्चालन भएको छ। त्यसमा हामीसँग पर्याप्त तयारीको पक्ष नभएको कारणले अहिले पनि गुणस्तरीय प्राविधिक शिक्षाको विकास भएको छैन कि भन्ने कोबाट आलोच्य छ। त्यसलाई विकास गर्नको लागि दक्ष जनशक्ति निर्माण गर्ने कुराको लागि पनि अहिले हामी बजेटमा कार्यक्रम संयोजन गर्न खोजिरहेका छौँ। यो पक्ष हो एकातिर। दोस्रो, नेपालको शिक्षा आफैमा कमजोर शिक्षा होइन। नेपालबाट प्लस टू सकेर विदेशमा गएका विद्यार्थीहरूले त्यहाँका विश्वविद्यालयमा राम्रो गरिरहेका छन्, परिणाम राम्रो देखिएको छ। यो भनेको उनीहरूले 12 वर्षसम्म गरेको लगानी, 12 वर्षसम्म प्राप्त गरेको सिप त्यहाँ गएर अभिव्यक्त गर्दाखेरि चाहिँ अब्बल देखिएको स्थिति हो। त्यसै हाम्रो शिक्षा आफैमा कमजोर होइन, तर हामीले हाम्रो शिक्षाप्रतिको विश्वास अभिभावकहरूमा, विद्यार्थीहरूमा, आम नागरिकहरूमा स्थापित गर्न सकेनौँ। त्यस कारणले सार्वजनिक शिक्षा र समग्र नेपालको शिक्षा गुणस्तरीय शिक्षा हो भन्ने स्थिति सिर्जना गर्न हामीले हाम्रै श्रमप्रति, हाम्रै योगदानप्रति विश्वास गर्ने स्थिति सिर्जना नभएको कारणले ठुलो सङ्ख्यामा विद्यार्थीहरू विदेशिएका छन्। यसलाई रोक्नको लागि हामीले नेपालमै पनि गुणस्तरीय शिक्षा सम्भव छ, नेपालमै पनि विश्वमा प्रतिस्पर्धा गर्न सक्ने शिक्षा सम्भव छ, त्यहाँका चेतनालाई हामीले हाम्रो ठाउँमा प्रयोग गर्दै विकास गर्न सम्भव छ भन्ने कुराहरूको चेतना, त्यो अनुसारको कार्यक्रम र योजना, अहिलेको आवश्यकता त्यो अनुसारको कार्यक्रमहरू हामीले बनाइरहेका छौँ। र अहिले नेपालको कतिपय शिक्षा अन्तर्राष्ट्रिय स्तरमा राम्रो उत्कृष्ट शिक्षाको रूपमा स्थापित भएको छ। मेडिकल शिक्षा, मेडिकल पढ्नको लागि नेपाली थुप्रै विद्यार्थीहरू विदेशमा गइरहेका छन्। विदेशमा पढेर उनीहरू पनि एउटा ढङ्गले सर्टिफिकेट लिएर नेपालमा आएका छन्। नेपालमै अध्ययन गरिरहेका विद्यार्थीहरू पनि यहाँ छन्। त्यो हुँदाखेरि नेपालमै अध्ययन गरिरहेका विद्यार्थीहरूको क्वालिटी विदेशमा अध्ययन गरेर आएका विद्यार्थीहरूको भन्दा राम्रो क्वालिटी नेपालमा बनेको छ। त्यसमा राम्रा डक्टरहरू हामी नेपालमा उत्पादन गर्न सक्छौँ र त्यो नेपालको शिक्षालाई चाहिँ अरू विद्यार्थीहरूको लागि पनि, अरू देशका विद्यार्थीहरूको लागि पनि आकर्षण गर्न सकिने गरी बनाउँ, विकास गरौँ, त्यसलाई प्रवर्धन गरौँ, विदेशी विद्यार्थीहरूलाई पनि यहाँको वातावरणमा मेडिकल शिक्षा पढ्नको लागि उपयुक्त छ। हावापानीको हिसाबले, शिक्षा शैक्षिक वातावरणको हिसाबले र यहाँका अरू इन्भाइरोमेन्टका हिसाबले पनि त्यो खालको वातावरण दिन सक्यौँ भने हामी नेपाललाई मेडिकल शिक्षाको लागि शैक्षिक हब बनाउन सक्छौँ। त्यस दिशामा मेडिकल कलेज सञ्चालन गर्नेहरू, विश्वविद्यालयहरू र शिक्षा मन्त्रालय, शिक्षासँग जोडिएका सबै अभियन्ता सरकारवालाहरूको साझा चासो चिन्ता अभिव्यक्त हुनुपर्छ र राष्ट्रिय आवश्यकतालाई सम्बोधन गर्ने प्रकारले शिक्षालाई परिमार्जन गर्न लाग्नुपर्छ। अब अहिले शिक्षामा एउटा कुरो अब मन्जुले भनिहाल्नु भयो, शिक्षा नियमावली, अब जो प्रस्तावित शिक्षा नियमावली अब चाँडै नै आउँदैछ, क्याबिनेटमा छलफलको लागि पठाइएको भन्ने कुराहरू। अब तर यो शिक्षासँग जस्तो विषय अहिले देखिएको कुरो भनेको प्राइभेट स्कुलहरूले एउटा भन्ने गरेको छ, भन्ने गर्नुभएको छ, यतिखेर हामीले आफ्नो शैक्षिक दायरालाई समय परिवर्तनसँगै परिवर्तित गरेका छौँ र यो शिक्षा नीतिको कुराहरूलाई जोड्दाखेरि पनि, तर यी नीतिहरू चाहिँ साँगुरिएको छ जसले गर्दा हामीलाई हौसला होइन एउटा त्यहाँबाट हट्नको लागि प्रेरित गरेको भन्ने पनि साझा आरोप छन् के भन्नुहुन्छ? ओहो, अब हामीले हिजो निजी क्षेत्रलाई विद्यालय संरचना सञ्चालन गर्नको लागि जिम्मेवारी दिँदाखेरि निजी क्षेत्रलाई राज्यले खोजेर दिएको हो। राज्यले सञ्चालन गरिरहँदाखेरि त्यसको गर्न नसकेको अवस्थामा त्यो सञ्चालन गर्ने दायित्वमा निजी क्षेत्रलाई राज्यले जसरी जोड्यो,
त्यसरी जोड्दै गर्दाखेरि निजी क्षेत्रको स्कुल एउटा प्रकारको, सार्वजनिक तहको स्कुल अर्को प्रकारको, हुने खानेहरूले एउटा खालको शिक्षा पाउने र हुँदा खानेहरूले अर्को खालको शिक्षा लिनुपर्ने भन्ने खालले शिक्षा दुई खालको जसरी बन्दै आयो। हामीले 35-36 वर्षको अभियान यो शैक्षिक इतिहास केलाउने हो भने त्यो खालको स्थिति रह्यो। अब हामी समग्र शिक्षालाई राज्यको दायित्वभित्र लियौँ, स्वास्थ्य शिक्षा रोजगार उपचार जस्ता विषयहरूलाई चाहिँ राज्यको दायित्वभित्र लिने कुराहरू आयो र हामीले शिक्षालाई मौलिक अधिकारको रूपमा सुनिश्चित गरेको संविधान बनायौँ। मौलिक अधिकारको रूपमा सुनिश्चित गरेको संविधान मात्रै बनाएन कि आधारभूत र शिक्षा निःशुल्क र अनिवार्य र माध्यमिक शिक्षा चाहिँ निःशुल्क भन्ने खालको सुनिश्चितता सहितको संविधान हामीले बनायौँ। त्यसो हुँदा निश्चित माध्यमिक शिक्षासम्म निःशुल्क गर्ने भइसकेपछि त्यो निःशुल्कको व्यवस्थापन राज्यले गर्ने कुरा भइसक्दा राज्यको तर्फबाट सबै शिक्षालाई व्यवस्थापन गर्ने गरी योजना बनाउनु पर्दछ। संविधानले निर्देश गरेको दिशामा अगाडि जाँदाखेरि राज्यले सम्पूर्ण शिक्षालाई आफ्नो मातहतमा लिएर सञ्चालन गर्ने स्थिति सिर्जना हुनुपर्छ। त्यसको लागि सार्वजनिक विद्यालय र प्रबन्धन गर्ने प्रकारका ऐन कानुन नीति नियम विधि निर्माण गर्ने कुराहरूको सुरुवात भइसकेको छ। यही गरिरहँदाखेरि अहिले नै जुन कुराहरूको आधारमा ऐन परिवर्तन भयो, जुन संरचना बन्ने कुराहरू गएको छ, संविधानले जतातिर शिक्षालाई लैजान खोजेको छ, त्यसो गर्दाखेरि हाम्रो भविष्य के हो भन्ने कोबाट निजी क्षेत्रका साथीहरू, विद्यालय सञ्चालकहरू, संस्थागत विद्यालयका सञ्चालकहरूले अब हाम्रो भविष्य के हुने हो त भन्ने कोबाट प्रश्न उठाउनु भएको छ र यतातिर जाँदै गर्दा हामीलाई उत्साहित बनाउने भन्दा अब दूरसाहतिर लैजाने भयो राज्यले भन्ने कुराहरू एकातिर उठाउनु भएको छ। अर्कोतिर सार्वजनिक विद्यालय प्रवर्धन हुने र सार्वजनिक विद्यालयले यो दायित्व पुरा गर्ने हो भने त हामीले शिक्षामा व्यापार गर्न व्यवसाय गर्न भन्दा त हाम्रो रुचि होइन नि त। व्यापार व्यवसायको कुराहरू त हामी अन्त गर्थ्यौँ। शिक्षा र सेवाभावका साथ हामी जसरी यहाँ आएका हौँ त्यो सेवा सम्पूर्ण रूपले राज्यले लिन्छ भने हामी अर्को ठाउँमा काम गर्छौँ नि त भन्ने कोबाट पनि सकारात्मक ढङ्गले पनि साथीहरूले लिइराख्नु भएको छ। त्यसैले अहिले अब राज्य समग्र रूपमा शिक्षा स्वास्थ्य जस्ता विषयहरूलाई राज्यले आफ्नो अधिकारको रूपमा के आफ्नो दायित्वको रूपमा लिने र संविधानले त्यसलाई मौलिक अधिकारमा सुनिश्चित गरेको स्थितिलाई कार्यान्वयनको लागि के विधिबाट कसरी जानुपर्छ भन्ने बारेको बहस सँगसँगै कानुनी प्रक्रिया, कानुन निर्माणको कुरा, नियमावली निर्माणको कुरामा आइपुग्दाखेरि अब सार्वजनिक शिक्षालाई नै प्रवर्धन गर्ने, त्यसलाई नै बलियो बनाउने, सबलीकरण गर्ने, त्यहाँका जटिलता समस्याहरू हल गर्ने दिशामा जानुपर्छ भन्ने निष्कर्षसहित राज्य यतातिर गइरहेको हो। यसो गरिरहँदा जुन ढङ्गले अहिले शिक्षामा निजी क्षेत्रले संस्थागत विद्यालयहरूले खेलेको योगदान छ त्यसलाई मिनिमाइज गर्नुपर्छ भन्ने होइन, उहाँले खेलेको भूमिकालाई पनि ठिक ढङ्गले मूल्याङ्कन गरिदिनुपर्छ। उहाँको त्यो मूल्याङ्कनसहित उहाँले जे भूमिका आज खेल्नुभयो भोलि पनि त्यो भूमिका निरन्तर खेल्न पाउनुपर्छ र खेल्नुहुन्छ भन्ने कुराको सुनिश्चित अहिले गर्न सकिने होइन। त्यस कारण त्यसलाई एउटा टाइम फ्रेमभित्र समग्र रूपमा राज्यले शिक्षालाई लिनुपर्छ। विकसित देशहरूको स्थितिको उदाहरण हेर्ने हो भने पनि हामीले नै हाम्रो संवैधानिक व्यवस्था गरेअनुसारको दिशामा जाने हो भने पनि त्यो ठाउँमा समग्र सार्वजनिक शिक्षाले नै नेपालको शिक्षालाई प्रतिनिधित्व गर्ने, राज्यले त्यसको व्यवस्थापन गर्ने, त्यस शिक्षालाई प्रवर्धन गर्ने कुराहरू गरिरहँदाखेरि यो प्रश्न उठेको हुनसक्छ। अब नेपालीको विषयमै कुराकानी गर्नुपर्दाखेरि अब पाँच रोपनी जग्गाको कुराहरू पनि त्यतिकै मात्रामा एउटा विवादको विषय अथवा उनीहरूले विरोध गरेको अवस्था पनि थियो, जसँगै अभिभावकहरूले मूल्य तोकिने कुराहरू जस्तो यहाँ प्रस्तावित नियमावलीमा ती कुराहरू देखिएकोले गर्दाखेरि उनीहरूको विरोध रह्यो भन्ने कुराहरू पनि आएको छ। नियमावलीमा त्यो खालको विरोध होइन, विद्यालय सञ्चालन गर्नको लागि साँगो र कोठामा धेरै विद्यार्थीहरू राखेर कोच्याएर पढ्ने स्थितिहरूले शैक्षिक वातावरण निर्माण गर्ने कुराहरू हुँदैन। त्यसो गर्दाखेरि व्यवस्थापनको हिसाबले निजी क्षेत्रका विद्यालयहरूको व्यवस्थापन जुन नगरको सुस्त छ, व्यवस्थित छ, त्यो सहितको वातावरण बनाउने कुराहरूको लागि पर्याप्त ठाउँ सहितका फराकिला कोठाहरू सहितको सिकाइ उपलब्धिहरूलाई पनि जोड्नु पर्यो भन्ने कोबाट त्यसको मापदण्ड निर्धारण गरिएको स्थिति थियो एकातिर। दोस्रो, शुल्क निर्धारण गर्ने कुराहरूको लागि हामीले ऐनमा एउटा के नियमावलीमा एउटा व्यवस्था गरिरहेका थियौँ। शुल्क निर्धारण कसरी गर्ने, निर्धारित भएर उठेको शुल्क विद्यार्थीहरूबाट उठेको शुल्कको कति पर्सेन्ट हिस्सा तलबमा खर्च गर्नुपर्ने, कति शैक्षिक उपलब्धिहरूको लागि मेटेरियलमा खर्च गर्नुपर्ने, कति त्यसमा लगानी गरेकाहरूले मुनाफाको रूपमा लिन सक्ने भन्ने कुराहरूको एउटा व्यवस्था गरिएको थियो। त्यो व्यवस्था कार्यान्वयन गर्नको लागि हरेक वर्ष शिक्षा के शैक्षिक शुल्क निर्धारण सम्बन्धी एउटा समिति रहन्छ र त्यसमा
समीक्षा गर्दै शुल्क निर्धारण गर्ने स्थितिहरू हुनुपर्दछ भन्ने कुरा गऱ्यौँ। त्यो शुल्क निर्धारण गर्ने कुराहरू गइदिँदाखेरि कोही विद्यार्थीहरूलाई म मेरो बच्चालाई फलानु स्कुलमा पढाउँछु भन्ने आधारमा सरप्लस भ्यालुको आधारमा पनि मूल्य निर्धारण गरेर पढाउन चाहने अभिभावकहरूले बढी शुल्क दिएर पढाउन चाहन्छन् भन्ने आधारमा आम रूपमा सबै विद्यार्थीहरू त्यो तिर्न बाध्य हुने जुन स्थिति सिर्जना भयो यसलाई नियन्त्रण गर्नको लागि पनि अधिकांश अभिभावकहरूले कति शुल्क तिरेर पढाउन चाहन्छन् सक्छन् भन्ने कुराको आधारमा यसको निर्धारण गर्नुपर्छ भनेर निर्देशिका बनाइएको थियो। त्यो निर्देशिकाको सन्दर्भमा केही आलोचना केही विरोधहरू गत वर्ष नै भएको थियो। हामीले त्यसलाई एउटा चरणमा यो निर्देशिका बनिसकेको छ कार्यान्वयनमा जानुहोस्, कार्यान्वयनमा जाँदाखेरि देखिएका जटिलताहरूको आधारमा आवश्यक पर्छ भने फेरौँला, नभएदेखि यो निर्देशिका अवज्ञा गरेर कार्यान्वयन गर्दिनँ भनेर त्यसपछि फेर्नुपर्छ भन्ने कुरामा होइन। त्यसका जटिलताहरू के छन् भन्ने कुराहरूको आधारमा समीक्षा गरेर अर्को वर्ष फेर्ने स्थिति भएछ भने फेरौँला भन्ने कुराहरू गरेको अघिल्लो सरकारले नै गत वर्ष अहिले पनि यो कुराहरूको केही विद्यालयहरूले यो कुरा उठाए तर त्यसको व्यवस्थापन गर्नको लागि उनीहरूले आफ्नो अभ्यस्ततासहित त्यसको व्यवस्थापन पनि भइरहेको स्थिति छ। प्रस्तावित नियमावलीको कार्यान्वयन चाहिँ कहिले हुन्छ, कहिले आउँदैछ, कहिले पूर्णता पाउँदैछ? अब नियमावली अहिले अघिल्लो क्याबिनेटबाट यो सामाजिक समितिमा गएको छ। सामाजिक समिति क्याबिनेटको सामाजिक समितिमा भएको बैठकमा यसबारेमा केही समीक्षात्मक छलफलहरू हुन्छ, केही प्रश्नहरू उठेका छन्। मुलुक संहितामा जाँदै गर्दा 744 स्थानीय तहको सुनिश्चित गरिसक्दाखेरि हाम्रो ऐनले हाम्रो नियमावलीले अहिले पनि जिल्ला शिक्षा अधिकारीको कुरा गर्छ, 75 जिल्ला शिक्षा कार्यालयको कुरा गर्दछ, क्षेत्रीय निर्देशनालयको कुरा गर्दछ, यो कसरी मिल्छ, यो मिलेको छैन भन्ने कोबाट केही प्रश्नहरू उठेका छन्। त्यसलाई उत्तरित गर्ने गरी त यसलाई ऐन मार्फत सम्बोधन गरेर मिलाउनु पर्छ, नियमावली मार्फत कार्यान्वयन गर्नुपर्ने विषयहरूको सन्दर्भमा अहिले जाउँ भन्ने कुराको आधारमा यो अहिले समितिमा छलफल भएर हुँदैछ। समितिमा छलफल भएर टुङ्गिने बित्तिकै यो कार्यान्वयनको ठिकान जान्छ। यसको यो कार्यान्वयनमा नआएका कारणले अहिले शिक्षकहरूको आन्तरिक रूपमा स्थायी गर्नको लागि अस्थायी शिक्षकहरूको जुन पदमा रहेका छन् त्यही पदमा प्रतिस्पर्धा गरेर उत्तीर्ण भएका शिक्षकहरू स्थायी हुने व्यवस्थासहितको विज्ञापन हामीले गऱ्यौँ। त्यसो गरिरहँदा पनि खाली रहने पदहरूमा खुल्लाबाट प्रतिस्पर्धा गर्नको लागि आवश्यक विज्ञापन गर्न हामीले नियमावलीको अभावमा सकेका छैनौँ। त्यस्तै नियमावलीको अभावमा कतिपय विद्यालयलाई ग्रेडिङ एक अपग्रेड गर्नुपर्ने विषयहरू पनि रहिरहेका छन्। नयाँ शैक्षिक सत्रको संयोजनको कुरा नियमावली मार्फत व्यवस्था गर्नुपर्ने कुरा छ। विद्यालय व्यवस्थापन समितिका अधिकार काम कर्तव्य अधिकारको कुराहरू व्यवस्था गर्नुपर्ने छ। कर्मचारी व्यवस्थापन सम्बन्धी विद्यालयका कर्मचारीहरूको व्यवस्थापन सम्बन्धी विषयहरू मिलाउनु पर्ने स्थितिहरू छ। यी यस्ता विषयहरू नियमावलीमा रहेका छन् जुन नियमावली पारित नहुँदाखेरि ऐन कार्यान्वयन गर्ने कुराहरूको लागि पनि सरकारले ठाउँ पाइरहेको छैन। त्यसकोबाट नियमावली अहिले पारित गर्नुपर्ने आवश्यकता छ। यसको लागि सबै राजनीतिक पार्टीहरू सबै राजनीतिक शक्तिहरू सरकारवाला शिक्षक महासङ्घ प्याप्सन एन प्याप्सन लगायतका सबै सरकारवालाहरू यो नियमावली अब चाँडोभन्दा चाँडो आउनुपर्दछ भन्ने ठाउँ आइपुग्नु भएको छ। विगतमा कतिपय सरकारवाला पक्षहरूले पहिले ऐन संशोधन गरौँ त्यसपछि नियमावलीको कुरा गरौँ भन्नुभयो। कतिपयले नियमावली अहिले नै तत्काल ल्याउनु पर्ने होइन, आवश्यक छैन, पहिले ऐनमा संशोधन गर्छौँ भनेर लाग्नु भयो। नियमावलीका विषयमा सरकारवालाहरूले आफ्ना सरकारलाई केन्द्रित गरेर बहस छलफल गर्दाखेरि पनि एउटा स्थिति भने हामीले यसलाई नियमावली यो कारणले चाँडो जारी गर्नुपर्ने छ भन्दै गइरहेको स्थितिमा केही विमतिहरू थिए। अहिले शिक्षा मन्त्रालयले नियमावली पारित गर्नुपर्छ भन्ने कुराहरूमा पहल गरिरहँदा सबै सरकारवाला पक्षहरू पनि एक ठाउँमा आएर नियमावली चाँडोभन्दा चाँडो पारित गर्नुपर्छ भन्ने ठाउँमा आइपुग्नु भएको छ। यो समग्रमा एकताबद्ध भएर एकीकृत रूपमा एउटा स्वर लिएर जाने स्थितिहरू सिर्जना भएको छ। यो सकारात्मक पक्ष हो। यो सकारात्मक पक्षलाई क्याबिनेटले पनि सकारात्मक ढङ्गले लिएर चाँडोभन्दा चाँडो नियमावली पारित गर्ने स्थितिमा हामी पुग्दछौँ भनेको चाँडै नै आउँदैछ। हजुर, मन्जुको क्वार्टरमा बसेर हामीले कुराकानी गर्दैछौँ, के छ अब मन्जुको अब भावी योजनाहरू समग्र शिक्षाको लागि एउटा चलायमान बनाउनुको लागि यहाँको भूमिका कस्तो रहन्छ? पहिलो त अब शिक्षामा हामी हिजो द्वन्द्व गऱ्यौँ, विरोधका स्वरहरू उचाल्ने कुराहरू गऱ्यौँ, यसलाई राजनीतिक रूपमा पनि कतिपय स्थितिमा प्रयोग गर्ने स्थितिहरू बन्यो, त्यसबाट मुक्त भएर शिक्षालाई गणतन्त्र नेपालको संविधान
को मर्म र भावना अनुसारको शिक्षालाई रूपान्तरण गर्ने दायित्व हामीले यति बेला लिएका छौँ। त्यस अनुसारको नीति योजना कार्यक्रमहरू बनाउन खोजिरहेका छौँ। यो भावी योजनाको रूपमा रहेको छ। अब हामी स्थानीय तहको संरचनामा जाँदै गर्दाखेरि स्थानीय तहले नै सञ्चालन गर्ने माध्यमिक शिक्षासम्मको व्यवस्थापन गर्नुपर्ने कुराहरू त संविधानले निर्देश गरिसकेको छ। त्यस अन्तर्गत हरेक स्थानीय तहमा एउटा प्राविधिक शिक्षालय होस् भन्ने कुराहरूको लागि हामी योजना बनाइरहेका छौँ। हरेक स्थानीय तहको संरचनाभित्र टेरिटोरीभित्र त्यहाँ एउटा नमुना विद्यालय होस्, ताकि त्यहाँबाट अरूले पनि सिकुन् र सबैले त्यहाँबाट सिकेर यो खालको विद्यालय बनाउने भन्ने कुरातिर लाग्ने स्थिति सिर्जना होस्। अहिलेको प्रस्तावित जिल्लाहरूमै रहेको स्थितिमा सबै जिल्लाहरूमा आङ्गिक क्याम्पसहरू निर्माण गरौँ भन्ने हामीले अघिल्लो वर्षदेखि नै चालेको कदम हो। त्यसलाई निरन्तरता दिन सकिएको थिएन। हरेक जिल्लामा कम्तीमा एउटा आङ्गिक क्याम्पस, चाहे त्यो त्रिभुवन विश्वविद्यालयको होस् चाहे अरू कुनै विश्वविद्यालयको होस्, आङ्गिक क्याम्पस स्थापना गरौँ भन्ने कुराहरू छ। धेरै लामो समयदेखि आङ्गिक क्याम्पस वृद्धि भएका छैनन्। अहिले हामी आङ्गिक क्याम्पस विकास गर्ने कुराहरूमा लागिरहेका छौँ। कृषि क्याम्पसहरू, कृषिमा सरकारको तर्फबाट पर्याप्त ध्यान दिइने भन्ने कुराहरू हुने, कृषि नै नेपालको मुख्य आय स्रोत हो भन्ने, जनताको ठुलो हिस्सा त्यहाँ रहने र कृषि सम्बन्धी अध्ययन गर्नको लागि नेपालमा सबैभन्दा कम ठाउँ उपलब्ध भइरहेको स्थिति छ। यद्यपि हामी कृषि वन विश्वविद्यालय स्थापना गऱ्यौँ तर त्यसमा एउटा पनि आङ्गिक क्याम्पसहरू थप छैनन्। त्यो स्थितिमा आङ्गिक क्याम्पसहरू, कृषिकामा आधारित आङ्गिक क्याम्पसहरूको विकास गर्ने कुराहरू हामीले प्राथमिकतामा राखेका छौँ र मुलुकलाई सन् 2017सम्ममा पूर्ण साक्षर देश घोषणा गर्ने अन्तर्राष्ट्रिय प्रतियोगितामा हामी लागिरहेको स्थिति हो। अहिलेसम्म 33-34 जिल्लाहरू साक्षर घोषणा भएका छन्। यो आर्थिक वर्षभित्रमा हामीले 60 जिल्ला पुर्याउँछौँ भन्ने अन्तर्गत अभियान चलिरहेको छ। सन् 2017सम्ममा हामीले सिङ्गो देशलाई साक्षर घोषणा गर्नको लागि यो आर्थिक वर्षमा कति सकिन्छ, आउँदो आर्थिक वर्षसम्ममा पनि यसलाई पूर्ण बनाएर लैजाने, अन्तर्राष्ट्रिय समुदायमा हामीले गरेको प्रतिबद्धता अनुसारको परिणाममा जाने गरी शैक्षिक क्षेत्रमा प्रगति उन्नति हुने स्थिति सिर्जना गरौँ। यद्यपि अनौपचारिक शिक्षाको क्षेत्र हो, समग्र शिक्षालाई संयोजन गर्दै नेपाललाई पूर्ण साक्षर नेपाल बनाउने कुराहरूमा सन् 2017सम्ममा यो काम सम्पन्न गर्ने गरी योजनाहरू हामीले बनाइरहेका छौँ। र अहिले द्वन्द्वपीडित शिक्षकहरू र कर्मचारीहरूको समस्या द्वन्द्वको समाधान भएर गृह शान्ति सम्झौता कार्यान्वयनको प्रक्रियामा धेरै कुरा उपलब्धि प्राप्त भइसकेको छ। टिआरसी बनेर त्यसले एउटा खालको समस्या समाधान गर्नको लागि अध्ययन गरिरहेको छ। संविधान निर्माण भएको छ, लडाकु र हतियारको व्यवस्थापन अगाडि भइसकेको स्थिति छ। शिक्षक र कर्मचारीहरूको द्वन्द्व पीडितहरूको व्यवस्थापनका सन्दर्भमा रहेको जटिलतालाई हल गर्ने गरी अहिले एउटा कार्यदल, एउटा आयोग बनेर काम गरिरहेको छ। आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने क्रमसँगै यो एउटा लामो समयदेखि रहिरहेको समस्या पनि समाधान हुने स्थिति चाहिँ हामी अगाडि बढिरहेका छौँ। हुन्छ मन्त्री, अब कुराकानीको लगभग अन्तिम खण्डमा पनि हामी रहेका छौँ, अन्तिममा के भएको छ? अहिले हामी शैक्षिक क्षेत्रमा सुधारको लागि विगतमा विद्यालय क्षेत्र सुधार कार्यक्रम भनेर कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यो कार्यक्रम समयमा ऐन नबन्दाखेरि कार्यान्वयनको प्रक्रियामा जटिलतासहित गुज्रिएर गयो। 9 वर्षको त्यो कार्यक्रम सञ्चालन गर्नको लागि 8 वर्ष अगाडि ऐन संशोधन गर्नको लागि गरिएको प्रस्ताव अनुसार पनि ऐन संशोधन नहुँदाखेरि जटिलता थियो। यसपटक हामीले ऐन पनि प्राप्त गरेका छौँ, त्यस अनुसारको नीति कार्यक्रम पनि बनाउन सकेका छौँ र विद्यालय क्षेत्र विकास कार्यक्रम यो वर्षदेखि सुरु भएको छ। यो सन् 2023सम्ममा नेपाललाई शैक्षिक क्षेत्रमा विकास गर्नुपर्ने एउटा टार्गेटसहित अगाडि बढिरहँदा यसको कार्यान्वयनको प्रक्रियामा हामी जुटिरहेका छौँ। यसले दिने परिणामले नेपाललाई शैक्षिक क्षेत्रमा अन्य मुलुकहरूले जस्तै नेपाल पनि शैक्षिक क्षेत्रमा उन्नतिशील मुलुकको रूपमा रहन सक्नेछ। शैक्षिक क्षेत्र आर्थिक क्षेत्रमा हामी मध्यम आय भएको देशको रूपमा लैजानुपर्छ भन्दै गर्दाखेरि शैक्षिक क्षेत्रमा पनि त्यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा सबैको ध्यान जान जरुरी छ। यही कुरा पनि यति बेला शिक्षा क्षेत्रमा काम गरिरहेका नीति निर्माताहरू, कार्यान्वयनको पक्षसँग जोडिएका पक्षहरू र यसलाई अभियानको रूपमा सञ्चालन गरिरहेका
सरकारी गैर सरकारी क्षेत्रबाट अगाडि बढाइरहेकाहरूको सबैको समग्र योगदानका आधारमा शिक्षामा सुधार विकास र परिवर्तन सम्भव छ, नेपाललाई शैक्षिक क्षेत्रको हिसाबले पनि समुन्नत नेपाल बनाउन सम्भव छ भन्ने कुराहरूको अपिल गर्न चाहन्छु। त्यसतिर सबैलाई लाग्नको लागि आह्वान गर्छु। हुन्छ मन्त्रीज्यू, यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद दिन्छ। मेरो पनि आफ्नो विषयहरूलाई सम्प्रेषण गर्ने अवसरको लागि विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।